हामी लास्ट इयर मोर देन इयर भइसक्यो होइन पहिलाको भिडियो पनि फर्स्ट पोडकास्ट पनि विथ डङ सबैले हेरिराख्नु पर्छ स्टिल धेरैजनाले हेरिराख्नु पर्छ होइन सो यो नेक्स्ट पोडकास्ट छ आज वेलकम टु ब्रेक्सिन पोडकास्ट वान्स अगेन इन सेकेन्ड टाइम त्यही त 1 इयर अगाडि मोर देन इयर भइसक्यो नि त सो हाउ मच डिफरेन्स इन यु तिमीमा चाहिँ कतिको डिफरेन्सहरू आइसकेको छ या ना स्टिल सेम पर्सन या इन थटमा हुन्छ नि या इन लर्निङ वे यो 1 इयरमा चाहिँ तिम्रो के चाहिँ इन म्युजिक त हामीले देखि नै रहेछौँ होइन सो इन पर्सनालिटी वाइज या पर्सनल थट या के यस्तो कुरामा चाहिँ हाउ मच यु चेन्जेस इन दिस 1 इयर चेन्ज त हरेक सेकेन्ड हुन्छ जस्तो लाग्छ दाइ मलाई चाहिँ होइन किनकि जबसम्म लाइफ चल्छ नि त्यति बेलासम्म मान्छे चेन्ज हुन्छ कि एकदमै 1 इयर भने त धेरै लामो टाइम हो नि त अनि त्यही कति सोच कति कुराहरू भयो कति कुराहरू यताउता भयो कति कुराहरू गरियो राम्रो कुराहरू गऱ्यो नराम्रो कुरा पनि भयो त्यसले नै अनि पर्सनालिटी बिल्ड हुने जस्तो लाग्छ मलाई चाहिँ मान्छेको अब यो 1 इयरमा भएको छ चेन्ज त दाइ धेरै सोचमा फरक पनि परेछ सोच्ने केही नयाँ कुराहरू केही सिक्यो नयाँ कुराहरू त त्यस्तो खासै त सिकेको छैन दाइ किनकि अब लकडाउन थियो नि त म धेरै टाइम त लकडाउन भयो अनि जस कसरी आफ्नो मैले चाहिँ त्यही म्युजिकै बारेमा हो मेन त मेरो त फोकस छ अनि कसरी अब अर्को प्रोजेक्टहरूलाई कसरी एप्रोच गर्ने त्यस्तो तरिकाहरू चाहिँ अब चेन्ज हुँदैछ दाइ मेरो चाहिँ पहिला अब अर्कै थियो भने 1 वर्ष अगाडि अब अहिले आएर सोच्दाखेरि मेरो त्यो एप्रोच गर्ने तरिका छुट्टै छ कि त्यही त के भन्छ इच एन्ड एभ्री टाइम अलिकति पोजिटिभमा भयो भने नेगेटिभमा भयो भने चेन्जेस या ग्रोथ त हुनैपर्छ नि किनकि लेसन त हो होइन सिक्ने त हो राम्रो भयो भने सिक्ने नराम्रो भयो भने सिक्ने त हो नि हजुर सो या त्यही नै पर्सनल्ली मेन्टल्ली फिजिकल्ली वेमा चाहिँ त्यही थोरै चेन्जेसहरू चाहिँ भयो नै म्युजिक बिसाइड म्युजिक होइन म्युजिक त अभियसली हुने नै भयो अनि सेल्फ रियलाइजेसन भयो मेन त आफूले के कुरा चाहिँ गलत गरिरहेको रहेछ भन्ने कुराहरू पनि अलिअलि क्यान यु पोइन्ट आउट त्यस्तो नगर्नु ओके फाइन ठिक छ किनकि सबैले आफ्नो मिस्टेकबाट सिक्ने त हो नि होइन मिस्टेकलाई एभ्री टाइम दोहोऱ्याउनु चाहिँ भएन राम्रो नराम्रो भन्ने कुरा त मान्छेको पर्सेप्सन त हो के चाहिँ हेरिरहेछ भन्ने कुरा हो होइन चेन्जेस भन्दा पनि त्यही अब गीत झऱ्यो लकडाउनमा नि हामीले भिडियो बनायो अलिकति खुलेको बेलामा अनि त्यसको बारेमा नि सोच्नु परेको थियो के गर्नु परेको थियो नि त त्यही त अनि खास गरी 2-3वटा भिडियो खिच्ने प्लान थियो फेरि लकडाउन भइहाल्यो त्यही त 1 महिना नहुँदै लकडाउन भइहाल्यो फेरि अलिकति ग्रोथहरू आउनु लाग्यो फेरि लकडाउन भयो अनि अब फेरि खुल्याछ अब फेरि हुन्छ दाइ 1-2वटा एल्बमबाटै एल्बमको बारेमा हामी वी कैन टक अलिकति डिटेलमा अझै एकछिन पछाडि पनि होइन इफ यु गाइज वान्ट टु नो अबाउट द डङ मोर अबाउट हिज स्टार्टिङ फेजहरू चाहिँ यु क्यान चेक इन हिज प्रिभियस पोडकास्ट लिङ्क विल बी इन डिस्क्रिप्सन अनि समवेयर इन भिडियो पनि हुनेछ होइन इन्फर्मेसनमा सो इट्स रियली गुड टु हेभ यु अगेन होइन पहिला पनि हामी बिचबिचमा 1-2चोटि चाहिँ भेटेकै छौँ होइन इट्स रियली ग्रेट फर्स्ट इयरदेखि अहिलेदेखिसम्म त्यो ग्रोथहरू चेन्जेसहरू देख्दाखेरि होइन इभन तिमीले नभने पनि आई रियलाइज के त्यो देखिरहेको हुन्छ नि त फिल हुन्छ नि त पर्सनली एकचोटि चिनिसकेपछि एज अ ब्रदर भएपछि थाहा हुन्छ नि त होइन मलाई पनि खुसी लाग्छ दाइ अब आउन पाउँदाखेरि त्यही त होइन एज अ ब्रदर होइन एज अ सिनमा कल्चरमा भएपछि त कसरी एकअर्कालाई पुस गर्ने होइन किनकि हामीले त हाम्रो कल्चरलाई बचाउने प्लस यसलाई अलिकति सबैजनाको माझमा पुर्याम देखाम भन्ने कुरा पनि यो त हो नि होइन यो लकडाउनको टाइममा सायद नेपालको ऱ्याप कल्चर या ओभरअल हिपहप सिनै भनौँ न अलिक धेरै बुस्ट भयो जस्तो लाग्यो मलाई चाहिँ सबैजना घरहरूमा बसिथ्यो क्या अब सबैले केही न केही चाहिँ निकालिरह्यो नि त दाइ निकाल्यो नि टन्नै गीत त टन्नै निस्किएको थियो धेरैजना आर्टिस्टहरूको निस्क्यो अनि त्यही हिसाबले अब त्यही लकडाउनमा अब सबले हेर्ने नि भयो अनि त्यही हो दाइ राम्रै भयो जे होस् सिङ त अलिकति ग्रोथ भयो जस्तो लागिरहेछ है लास्ट इयरको हाम्रो टक हुनु पछि त है दाइ त्योभन्दा त अलि अपग्रेड त भएको छ जस्तो लाग्यो मलाई नि अब यो लकडाउन एकचोटि पुरै खुलेपछि थाहा हुन्छ दाइ इभेन्टहरूमा थाहा हुन्छ अब चाहिँ चेन्जेस होइन प्रोग्रेस कतिको भए रहेछ त्यही त भनेर यो त अझै केही टाइम त लाग्छ होला है यो कोभिडको केस सुन्नु किन यो त सक्दैन होला यो त काइन्ड अफ मैले जस्तै लाग्छ 6-7 महिना अगाडि नै अपडेट लिन छोडिसकेँ दाइ मैले नि खासै हेर्दैन मैले न्युजहरू हेर्दैन न्युज पनि हेरेँ पहिला चाहिँ अब दिनकै कति केस बढ्यो कि बढेन हेर्थ्यो नि त गुगलमा अनि अहिले त्यो पनि छोडिदिएँ क्या दाइ
मेन्टली डिस्टर्ब मात्रै हुन्छ कि डिस्टर्ब पनि हुन्छ अनि त्यो के कुराहरू के त्यो कोभिडभन्दा बाहेकको कुराहरू पनि कति त्यहीँ जोडेर आउने कि अब पोलिटिक्स पनि जोडिहाल्छ मान्छेको अब मरिरहेछ मान्छेहरू होइन अनि वरिपरि अब जस्तै इन्डियामा हेऱ्यो भने त्यहाँ त अति नै भयो नि त एक टाइम त है सबसे हाइएस्ट डेथ रेट पुग्यो नि त अनि त्यस्तोहरू हेर्दाखेरि अलिकति नराम्रो पनि लाग्ने क्या दाइ अनि अपडेटै लिन छोडिदिएको अनि त्यही अब रिकभरी चाहिँ हेर्छु म कतिजना रिकभर भयो भन्ने चाहिँ तर मलाई त यो न्युजहरूमा आउने हुन त फेरि अलिकति यसको बारे हामी कुरा गर्ने अलिकति कन्ट्रोभर्सी नै हुन्छ जस्तो लाग्छ तर नेभर माइन्ड है हाम्रो आफ्नो थट मात्रै हो होइन के भन्छ काइन्ड अफ बिजनेस जस्तो क्या फियर अफ बिजनेस अफ फियर के मान्छेलाई डर देखाएर चाहिँ बिजनेस गरिरहेछ नि त इन एभ्रिथिङ सबैमा किनकि मान्छेलाई डर देखाएको छ अनि डर देखाएपछि मान्छे डराएपछि त अब जे भने हामीले त्यही गरिरहेछ नि त अनि यो केसेसहरू पनि कहिले कहिले त अब अलिकति स्केप्टिकल पनि छु कि म चाहिँ झ्यापै याद के भन्छ उस गर्दैन कि भरोसा गर्दैन अब गभर्मेन्टले या न्युजहरूले नाना थरीको त्यो अपडेट दिन्छ त्यो भएर भने हो कि नभएर भने जस्तो लाग्छ मलाई क्या त्यो पनि अब त्यो फेरि अब त्यो कुरा फेरि छुट्टै अर्कै कन्ट्रोभर्सीको कुरा त्यो के कुराहरूमा पुग्छ क्या दाइ त्यस्तो कुरा चाहिँ हामी हिपको भएर त्यसमातिर चाहिँ धेरै चान्सेस पनि नदेखाउँ होइन तर याद चाहिँ गर्नुपर्छ याद राखिरहनुपर्छ किनकि हामीलाई नि इन्डाइरेक्टली एफेक्ट पारिरहन्छ नि त त्यस्तो अब न्युजको कुराहरूले हामीलाई नि हाम्रो लाइफमा नि असर पार्छ नि त त्यही त बेसिक लेभलमा चाहिँ बुझ्नुपर्छ त्यो मलाई एउटा याद आयो कि न्युजकै हामी अलिकति कुरा गर्दाखेरि चाहिँ एउटा त्यो त्यो तिमीले त्यो हिरोको नाम पो के हो या हिरो डेन्जल वासिङटन भन्ने थाहा छ तिमीलाई डेन्जल वासिङटनले एउटा उसलाई मिडियालाई के भन्थ्यो भन्दाखेरि चाहिँ के भन्छ न्युजहरू हेऱ्यो भने चाहिँ न्युजहरू देखायो भने हेऱ्यो भने चाहिँ होइन टु मच इन्फर्मेसन भएर चाहिँ मिसगाइड गरेर हुन्छ अरे कि अनि हेर्दै नहेऱ्यो भने नि मिसगाइड हुने रे हेऱ्यो भने नि मिसगाइड हुने रे कि त्यस्तो भइरहेको छ भन्छ कि हो नि दाइ किनकि यस्तो फेरि मलाई चाहिँ नेपालको चाहिँ मेन स्ट्रिम न्युजहरू च्यानलहरू छ नि तिनीहरू मलाई किन उयो नै हेर्नै मन लाग्दैन क्या दाइ किनकि एकदम सुगर कोटेड हुन्छ कि समाचारहरू कि अब युट्युबमै हेर्नुभयो भने कति घटनाहरूको विश्लेषण गरेर भिडियो खिचिरहेको हुन्छ नि त युट्युब पत्रकारहरूले होइन तर त्यही कुराहरू त अब कस्तो अब ठुल्ठुलो इस्युको बारेमा उनीहरूले कभर गरेर हुन्छ तर भरे बेलुका 9 बजे च्यानल अन गरेर समाचार हेर्न बस्यो भने त्यो कुराहरू पुरै मिस भएर हुन्छ कि अनि उनीहरूले चाहिँ मेन चाहिँ कस्तो भने पोलिटिक्सकै वरिपरि मात्र समाचार बनाउँछ जस्तो लाग्छ क्या मलाई चाहिँ यो नेताले यता गएर भाषण दियो यो मान्छेले अब यो पार्टीबाट यस्तो गरिरहेछ त्यस्तो कुरा मात्र गर्छ क्या बोरिङ हुने कि अलि ट्रु र फ्याक्टहरू दिने चाहिँ अलिक कमै छ मिडियाहरू पनि मैले एक दुईवटा मैले चाहिँ एकचोटि यही लकडाउन फर्स्ट इयरतिरै त्यस्तै 5-6 महिनातिरै होला हेरेँ क्या दाइ अब युट्युबमा नि त्यो न्युजहरू हेरेर अनि च्यानल पनि हेरेँ क्या दाइ मैले त्यो पुरा के अरे के भन्छ प्र्याक्टिकल्ली नै ट्राई गरेँ कि अनि एउटा दुइटा न्युज मात्र त्यो घटनाहरू जस्तै अब त्यही हत्याहरू लुटपाटहरू चोरीहरू एक दुईवटा समाचार मात्र न्युजमा आउने के अनि हुन त पुरै त्यो नेगेटिभ समाचार दिनुपर्छ भन्ने त छैन त्यही पनि कति जनतालाई एफेक्ट पारिरहेछ नि त त्यो एउटा घटनाले सबजना डराउँछ होइन लकडाउनमा पनि यस्तो घटना भइरहेछ भनेर अनि त्यो कुरा चाहिँ अलिकति डिटेलमा नगए पनि अलिकति भनिदियो भने हुन्छ कि जस्तो लाग्छ क्या त्यही भएर त युट्युबले पत्रकारहरू चलिरहेछ किनकि जे पनि कभर हानिदिरहेको हुन्छ फेरि अहिले त युट्युबे पत्रकारमा पनि डर लाग्छ भने त्यो क्लिक बेट टाइपको हुन्छ नि त टाइटल पनि फेरि अनि के हेर्ने के नहेर्ने वस्तु नि हुन्छ फेरि कन्टेन्टहरू टन्ने नै छ अब के भन्ने आफ्नो वर्कहरू होला होइन त्यो उनलाई नछौँ होइन एनिवे अलिकति भयो भने थोरै ज्ञान चाहिँ राखिराख्नुपर्छ के कस्तो चलिरहेको छ भनेर किनकि एज एन आर्टिस्ट फेरि त्यो सबै कुराहरू त इन्फर्मेसन त हुनैपर्छ नि किनकि तिमीले आफ्नो लिरिक्स कन्टेन्टमा पनि कहिले कहिले छिराइराख्नु पर्ने हुन्छ नि त होइन हो दाइ छिराउनुपर्छ अलिकति त्यसलाई पनि इन्टरटेनिङ वेमा हुन्छ नि भन्न सक्नुपर्छ हजुर किनकि अब सुन्नेहरूले बुझ्छ नि त अब न्युजै नहेरे नि कसैले त्यो त्यस्तो कुराहरूमा गीत बनाइदियो भने बनाउनै पर्छ भन्ने छैन 1-2 लाइन अथवा 1-2 भर्स पनि नभन्नु पर्छ 8 बार जति त्यस्तो कुराहरू गऱ्यो भने पनि मान्छेहरूले धेरै कुरा बुझ्छ नि त किनकि टिनेजहरूले
लाई चाहिँ पोलिटिक्स या न्युज बोरिङ लाग्यो भने म्युजिक थ्रुबाट चाहिँ सुन्दाखेरि पनि यस्तो रहेछ भन्ने पनि थाहा भयो नि त। कतिवटा म्युजिकहरू त नेपालको त यस्तैसँग रिलेटेडहरू पनि थियो नि त, आइरहेको थियो नि त अस्ति बिचबिचमा त होइन। अनि अब एकदमै प्रचार भइरहेको थियो जस्तो गीतहरू, अलिक धेरै भ्युजहरू नि आइरहेको थियो नि त, समथिङ नेपाल बन्द के भन्ने नि आइरहेको थियो नि त। सो या त्यही नै कुराहरू हो अलिअलि चाहिँ होइन। बिसाइड द्याट होइन, मुभिङ अन अगाडि बढ्दाखेरि चाहिँ यु नो हसल भनेर भन्छ नि त, एभ्री वान इज डुइङ रियल देयर पार्ट अफ हसल होइन। सबले हसल गर्नुपर्छ भनेर भन्छ नि त होइन। फर्स्ट इनिसियल फेजहरूमा चाहिँ तिमीलाई सबले हसल भनेर भन्ने तिमीले हसल भनेर भन्छौ होला होइन, हामीले पनि त्यही भन्थ्यो होइन। सो अहिले यो अहिलेसम्म आउँदाखेरि चाहिँ यो तिम्रो जर्नीमा तिम्रो एक्सपिरियन्समा चाहिँ वाट डज एक्चुली हसल फर यु कि तिमीले चाहिँ हसल, किनकि यङहरू चाहिँ हसल गर्नुपर्छ तर वाट इज हसल भन्ने थाहा छैन, भन्छ नि हार्डवर्क भन्छ, तर हार्डवर्क चाहिँ के हो भन्ने थाहा छैन नि कतिलाई। सो एक्ज्याक्टली इन अब हाम्रो हिपहप कल्चरमा त हसल द वर्ड बेसी युज भइरहेको हुन्छ, एभ्री वान इज सेङ हसल गर्नुपर्छ। सो इन यो जर्नीसम्ममा चाहिँ होइन वाट एक्चुली हसल फर यु, त्यसको डेफिनेसन चाहिँ तिमीले चाहिँ हाउ यु से वाट इम्प्लिमेन्ट यु टेक इन हसल। अब हिपहपमा त्यही हो, धेरै युज भइरहेको हुन्छ। अनि फेरि उनीहरूको चाहिँ अब उनीहरूको हसल भनेको ड्रग रिलेटेड कुरा हो कि होइन। ऱ्यापरहरू बाहिर युएसको आर्टिस्टहरूको उनीहरूले, अनि नर्मल मान्छेले नि अब कसैले कोही डिलर छ भने यो चाहिँ हस्लर हो है भन्छ नि त। त्यो मुभीहरूमा नि कति देखाएर हुन्छ, त्यो ऱ्यापरहरूले बनाएको मुभीहरूमा नि भनिरहेको हुन्छ नि त। अनि त्यो कोइन चाहिँ म्युजिकमा चाहिँ कसरी, त्यो टर्म चाहिँ म्युजिकमा चाहिँ कसरी रिलेट गर्नु मिल्छ भने, अब आर्टिस्ट वाइज रियल लाइफमा त हुन्छ, मैले चाहिँ कसरी लिन्छु भने दाइ म्युजिकमा चाहिँ जसरी भयो भने आफ्नो प्यासन चाहिँ छोड्नु भएन, त्यही हो क्या हसलै। अब जब मान्छेले ल है भयो भने नि त्यहाँदेखि त्यसको हसल सक्यो कि। अब त्यो अब जस्तै म यो गीत गर्छु अनि यो गीतमा म यस्तो गर्छु, यो गीतपछि यस्तो गर्छु, अब उसले प्लान बनायो, त्यो जबसम्म पुरा हुँदैन तबसम्म त खट्नु पर्यो। अनि जबसम्म खटिरहन्छ तबसम्म हसल जारी हुन्छ क्या दाइ, जस्तो लाग्छ है मलाई चाहिँ। अब एक्ज्याक्ट नेपालीमा त एक्ज्याक्ट टर्म त छैन जस्तो लाग्छ हसलको, त्यही मेहनतै भन्नु खोजेको मेहनतै हो। अलिकति के अरे हामीले चाहिँ त्यो रियल लाइफमा जसरी अब हामी म्युजिकै नगरे पनि सबैजना हस्लर हो नि त, म्युजिकै नगरे पनि आफ्नो समस्या हुन्छ, त्यसलाई ट्याकल गर्दै अनि त्यो नै हसल हो क्या, नेभर गिभ अप मेन्टालिटी। अनि आफ्नो प्यासन लाइन अफ वर्कमा भएको हुन्छ नि त्यस्तो कुराहरू, त्यो अब्जेक्टिभलाई भेट्टाउनै पर्छ भन्ने मेन्टालिटी बोकेर अगाडि बढ्नु नै हसल हो जस्तो लाग्छ मलाई। हसललाई चाहिँ अब न्यू डेफिनेसन दिएर के हुन्छ नि, हाउ यु डु योर वर्क, आफ्नो डेस्टिनेसनमा कसरी जाने, आफ्नो ग्रोथ कसरी हुने टाइपको स्ट्राटेजी या त्यस्तो खालको कोइन टर्म गऱ्यो भने चाहिँ होइन, राम्रोसँग प्रेजेन्ट गऱ्यो भने त मेबी यसको डेफिनेसन हामीले चेन्ज गर्न सक्थ्यौँ कि युथहरूमा चाहिँ, आउनेहरूमा चाहिँ। यसो दाइ मलाई चाहिँ के लाग्छ भने अब त्यही पुरानै कुरा जस्तो, अब मैले भनेर कोहीले मान्दैन कि भन्नाले, अब मैले ल यो होइन यस्तो हो तिमी यसरी हिँड भन्यो भने उसले हतपत मान्दैन कि, आफ्नै मान्छेलाई भन्दा नि मान्दैन कि, किनकि उनीहरूको हिसाब उनीहरूको पर्सपेक्टिभबाट हेर्दाखेरि कुराहरू अर्कै हुन्छ कि। उनीहरूले सर्टेन टाइमपछि आफै बुझ्छ चाहिँ, हामीले चाहिँ जस भनि चाहिँ राख्नुपर्छ टाइममा। अब त्यही हो कुराहरू गरिरहनुपर्छ। इन्डिभिजुअल भन्नुभन्दा नि आफ्नो म्युजिक थ्रुबाट चाहिँ प्रेजेन्ट गर्ने हो, सुन्दाखेरि चाहिँ समवान रियलाइज, कसैले गर्दैन, कसैले टाइम लिन्छ, त्यही त हो नि। अब कसैलाई गएर होइन यस्तो भनेर भन्न नि मिल्दैन, त्यो मिल्दैन, पर्सनल ओपिनियन पनि हुन्छ, आफ्नो पर्सपेक्टिभ पनि छुट्टै हुन्छ मान्छेहरूको होइन। अब झन् यङ्गर जेनेरेसनहरूको त हाम्रो भन्दा छुट्टै पर्सपेक्टिभबाट आएर हुन्छ उनीहरू होइन। अनि हामीले डाइरेक्ट गएर तिमीहरूले हेर्ने दृष्टिकोण गलत छ भन्न नि मिल्दैन कि, एकदमै तिमीहरूले यस्तै गर्नुपर्छ भन्ने पनि छैन। उनीहरूले यङ्गर मान्छेहरूले चाहिँ झन् यङ्गर जेनेरेसनले चाहिँ झन् नयाँ वेज खोज्छ जस्तो लाग्छ मलाई चाहिँ। इजी वे भन्दा नि एफिसियन्ट वे भनौँ न भन्नाले। तर अहिले हेर न, यो डिजिटल टाइममा चाहिँ जे पनि फास्ट छ नि त, स्वाइप अप
या अनलाइन भनौँ न जे पनि स्पिड खोजिरहेछ नि त पहिला जस्तो त्यो लङ टर्म पेसेन्सै छैन नि त त्यो चाहिँ भएर मैले भन्न खोजेँ भने इजी वे भन्न मात्रै खोजेँ भने त्यो त अब जेनेरेसनै टाइम नै यस्तो फेजमा आइसक्यो कि के अरे अब आज गीत हाल्यो भने एक हप्ता पछि मान्छेले अर्को गीत खोज्छ कि होइन एउटै आर्टिस्टबाट कि अब त्यही हुँदा हामी यस्तो जेनेरेसन यस्तो टाइम लाइनमा बाजिरहेछौँ नि सब डिजिटल भइसक्यो होइन जे पनि एक क्लिक हान्यो भने सबै ढोकामै आइपुग्छ होइन त्यस्तो जेनेरेसनमा बाँच्दाखेरि अनि त्यो इजी वे भन्दा नि त्यसलाई चाहिँ अब टाइम अनुसार चलेको भन्छु म चाहिँ हामी पनि चल्नुपर्छ किनकि टाइम वेट्स फर नो वान भन्छ नि ट्रु अनि त्यो टाइम आफ्नो सेन्स अफ टाइमिङ पनि चाहिन्छ जस्तो लाग्छ क्या दाइ एउटा आफ्नो टाइम लाइन आफ्नो लाइफमा कस्तो फेज चलिरहेछ त्यो नि बुझ्नुपर्छ जस्तो लाग्छ अब अहिले जेनरली हेर्ने हो भने त सब डिजिटल भइसक्यो सबै चिज युट्युबमा आर्टिस्टहरूको अब ऱ्यापरहरूको त मेन भनेकै अहिले त युट्युब भइरहेछ लकडाउनमा झन् अरू प्लेटफर्म भन्दा नि के अरे इभेन्ट सोज भन्दा नि युट्युबले नै गरिरहेछ नि त अनि फेसबुक पेजहरूले गरिरहेको कुराहरू त्यस्तो कुराहरूले चाहिँ मद्दत गर्छ अनि त्यस्तो गर्नै पर्छ क्या दाइ किनकि अहिले टाइमै त्यस्तो भइसक्यो टाइमै त्यस्तो भइसक्यो अनि अहिले अब नेपालमा त भर्खर भइरहेछ अब मैले एउटा के अरे जेसीको इन्टरभ्यू हेरेको थिएँ 2013मा उसले यो कुरा गरेछ कि 2013मा उसले यो भनेछ कि अब यस्तो सोध्छ उसलाई अब आज जेजीको एल्बम आउँछ अब अर्को हप्ता जे कोलको एल्बम आउँछ अर्को हप्ता वालेको एल्बम आउँछ अनि तपाईँलाई चाहिँ यो एकदम फास्ट गइरहेको जस्तो लाग्दैन भनेर सोध्छ क्या अनि उसले चाहिँ के भन्छ भने जेजीले चाहिँ अब म अरूको टाइमलाइन अनुसार चल्दिनँ होइन त्यो यस्तो ठुल्ठुलो प्रोजेक्टहरू एल्बमहरू हुन्छ नि यो ग्लोबल हिपहपलाई नै इम्प्याक्ट पार्ने खालको एल्बमहरू 1 महिनामा बिलाउँछ क्या होइन दाइ एक महिनामै इम्प्याक्ट घट्छ क्या किनकि कति कन्टेन्टहरू झरेर हुन्छ कि तर अरूले ल यस्तो गर्यो म नि यस्तो गर्छु भनेर हिँड्नु चाहिँ हुँदैन आफ्नो सेन्स अफ टाइमिङ चाहिँ हुनुपर्छ भन्छ क्या उसले त्यहाँ पनि अनि अब जस्तै तपाईँ र म ऱ्यापर भयो अब मैले एउटा म्युजिक भिडियो आज झारेँ अब भयो तपाईँले 2-3 दिनपछि तपाईँले झार्नुभयो अब ल उसले त यस्तो गरिरहेको रहेछ अब मेरो प्लान 1 महिनापछि झार्ने छ भने अब म तपाईँसँग गएर त्यो गर्नु त भएन नि किनकि आफ्नो टाइमलाई नै बिग्रिन्छ नि त हो नि सबले टाइम पनि पाउनुपर्छ अब आफ्नो फेभरेट आर्टिस्ट छ भने उसको नयाँ गीत आएको छ भने 1-2 महिना 2-3 महिना सुन्दै हुन्छ होइन किनकि आफूलाई मनपर्छ भनेर सुन्ने त हो नि सबैको सुन्नुपर्छ भन्ने पनि छैन फेरि गीतहरू दिनका दिन झरिरहेको हुन्छ होइन दाइ सबै सुन्नुपर्छ भन्ने पनि छैन नि त कुनै न कुनै टाइममा स्क्रोल गरेर भ्याइदैन त पछाडि छुटिसक्यो हुन्छ म नि हेर्दिनँ दाइ त्यस्तो डिटेलमा चाहिँ आफ्नो हिसाबले हिँड्ने हो नि त अब 1-2वटा गीतहरू मनपर्छ 1-2वटा आर्टिस्टहरू फलो गरेर हुन्छ उनीहरूको आयो भने त अब हेरिहाल्छ अनि आफ्नो टाइमलाइन पनि हेर्नु पऱ्यो नि त आफ्नो के छ प्लान त्यो अनुसारले नि गर्नु पऱ्यो नि त एकदमै त्यस्तै त्यो एउटा त्यो ट्रे भन्ने पनि छ नि R&B सिङ्गर के ट्रे सङ हो ट्रे सङ अगाडिको हो सरी मैले नामै बिर्सेँ टोरी लेन्स के सरी हो टोरी लेन्स त्यसले नि त्यही भन्थ्यो कि मैले एभ्री स्टेप टेक्दै गएको छु मलाई थाहा छ म कहिले फेल खान्छु म कहिले चाहिँ ग्रोथ हुन्छु त्यही भएर आई विल टेक एभ्री एन्ड इच स्टेप कि अनि तब म माथि पुग्यो भने चाहिँ म झर्दैन भनेर भन्थ्यो कि होइन सबैजनाले चाहिँ त्यसरी बुझ्यो भने चाहिँ त्यही अपना टाइम आएगा भने जस्तै होला आउँछ यही गर्नुपर्छ भन्ने पनि छैन फेरि हामीले यही मात्र एउटा बाटो हो भनेको नि होइन जति अब एकैचोटि क्लास 1मा पास भएपछि त 2मा पुग्ने हो नि त होइन एकैचोटि एसएलसी दिन त पाउँदैन नि त दियो भने त सिधै फेल खाने हो होइन त्यही कुरा हो अब सानो लेभलबाट सुरु गरेछ भने जतिसुकै प्रोग्रेस भयो नि अर्को स्टेप चाहिँ हुन्छ नि नजिकै हुनु पऱ्यो कि अलिकति सम्हालेर राख्नु पऱ्यो कि हो ट्रु यो इक्जाम्पलहरू हामीले कति कुरामा देखिन्छ इभन इन एभ्री पार्ट अफ लाइफमा त्यो अप्लाई हुन्छ नि त एप्लाई हुन्छ नि त त्यो त होइन त्यो स्टेप चाहिँ नाग्नु भएन कि त्यतिकै पायो भन्दैमा या त्यो एउटा तिमीले हेरेको थियौ तिमीले हेरेको के छ
त्यो एउटा म्यारिजको देखाएको थियो कि स्टेप हुन्छ नि त पहिला चाइल्ड पछि एजुकेसन त्यसपछि फेरि जब करियर त्यसपछि फेरि म्यारिज भन्थ्यो नि त अनि कोही केटीले डाइरेक्ट म्यारिजमा हम्फाल्छ अरे अनि त्यो बिचको स्टेप गाई गर्दाखेरि चाहिँ उनीलाई पछि गएर प्रब्लम हुन्छ नि त जस्ट यो जोक मात्रै आएको थियो फिडमा होइन सो प्लिज डोन्ट माइन्ड केटीहरूले चाहिँ यसलाई चाहिँ नराम्रो भन्नको चाहिँ होइन हामी एन्टी फेमिनिजम होइन सपोर्ट छ फुल तर यो फेमिनिजमको पनि कुरा गर्ने हो भने यति लामो हुन्छ यसमा पनि धेरै नै कुराहरू छ त यो नगरेकै ठिक हुन्छ है किनकि फेरि ब्याकल्यास आउने चान्सेस धेरै हुन्छ एकदमै होइन सबैलाई थाहा होला आफ्नो रेस्पोन्सिबल होइन आफै गरौँ होइन त्यो ठाउँमा छँदैछ म चाहिँ के भन्छु भने दाइ अब अस्ति पनि यो कुरा साथीहरूसँग भइरहेको थियो मेरो उता एउटा अब मिटिङ भनौँ न त्यहाँनिर यस्तै कुराहरू निस्किरहेको थियो अनि मलाई चाहिँ के लाग्छ भने कसैले केही कुरा राम्रो गर्छ भने उसलाई जेन्डरले फरक पार्नुपर्छ जस्तो चाहिँ लाग्दैन क्या मलाई हो नि होइन अनि यो कुरा चाहिँ हामीले जब मान्छेहरूलाई चिनाउँछ नि जस्तै अब बच्चाहरूलाई चिनाउँछ नि अब छोरी मान्छे भयो भने यसरी हिँड्नुपर्छ छोरा मान्छे भयो भने यसरी हिँड्नुपर्छ भनेर त्यो नै गलत छ जस्तो लाग्छ क्या मलाई चाहिँ किनकि अब स्किललाई अथवा कसैको ट्यालेन्टलाई त हामीले रेस्पेक्ट गर्ने हो नि होइन अनि कसैको जेन्डरलाई त रेस्पेक्ट गर्ने होइन नि त होइन इक्वालिटी चाहिँ त्यति बेला आउँछ जस्तो लाग्छ मलाई चाहिँ है ट्रु नै हो फ्याक्ट नै हो त्यो कसैको पनि कुनै पनि इन्डिभिजुअललाई चाहिँ हामीले उसको आर्ट उसको स्किल उसको बिहेभियर पर्सनालिटीले त उसलाई रेकगनाइज गर्ने हो उसको जेन्डरले भन्दा नि पहिला सुरुमा त उसको वर्क हेर्छ त्यसपछि को हो भनेर बल्ल सोच्छौँ नि त हामीले त होइन तर त्यही हो दाइ कल्चर अब हाम्रो ट्रेडिसनल्ली जाने हो भने त अलिकति डिस्क्रिमिनेट हुने खालकै छ नि त जेन्डरमा अब छोरी पहिला अब हाम्रो बाउहरूले 8-10सम्म पढ्थ्यो होइन छोड्थ्यो त्यसपछि अनि तर हाम्रो मम्मीहरू त कहिले नि स्कुल जानु पाएन नि त अब हाम्रो मामाहरूले नि पढाएको छ तर हाम्रो आमाहरूले पढाएको छैन भन्ने कुरा के अनि त्यस्तो कुराहरू चाहिँ चेन्ज हुनुपर्छ जस्तो लाग्छ मलाई अब चेन्ज भइ पनि रहेछ अनि यो बेसिक लेभलमा धेरै चेन्ज भएको जस्तो लाग्छ सोसियल मिडियाले गर्दा के हो त्यही हो दाइ अब जे पाइ त्यही कुरामा चाहिँ जोड्नु भएन होइन जेन्डरलाई किनकि सबै कुरामा त्यो लागु हुँदैन कि किनकि जेन्डरलाई हेरेर मान्ने हो भने त होइन अब डिजर्भिङ मान्छेले आफूले मेहनत गरेको अनुसारको फल पाउँदैन जस्तो लाग्छ क्या हो नि त्यो उस एउटा भन्छ नि त्यो यो यो लाइन फेरि मिल्छ कि मिल्दैन फेरि मैले केसमा जोड्न लाग्यो फेरि भन्नु न म मिलाइन्छु गदाले भारी बोक्यो भन्दैमा घोडा बन्दैन भन्छ नि त त्यो चाहिँ मिल्यो केसँग मिल्यो त्यो चाहिँ गदाले वर्क त सबभन्दा बेसी गर्छ नि त तर त्यो कहिले नि घोडा बन्न सक्दैन त्यसले घोडा जस्तो रिस्पेक्ट या कुनै सम्मान पाउँदैन नि त खै दाइ मैले पनि जोड्नु सकेन कहाँबाट मलाई यो ठ्याक्कै हाल्यो कि बट एनिवे तर यस्तो दाइ अब यहाँ पनि गदाले किन घोडा हुनु पर्यो त्यही त अब घोडाको ठाउँमा घोडै ठिक छ नि होइन मान्छेले कम्पेयर गर्छ नि त वर्क धेरै गर्यो भनेर भन्छ नि त होइन अब यस्तो दाइ फेरि अर्को एउटा मलाई ठ्याक्क तपाईँले यो भन्ने बित्तिकै याद आयो होइन गदाले भारी बोक्न पाएन भने रुन्छ अरे क्या गदा त्यो पनि हो अब ऊ त्यही भारी बोक्न जन्म्यो भने चाहिँ बोक्न दियो न त होइन कहाँ घोडासँग कम्पेयर गरेर बसेर सो या मुभिङ अन होइन अघि हामी कुरा गरिरहेको थियौँ एभ्री वान इज डुइङ एभ्री वान इज पुटिङ सो मेनी कन्टेन्ट इन युट्युबमा होइन हामी ऱ्यापकै कुरा गरिरहेको छौँ सो आम टकिङ अबाउट ऱ्याप होइन आर्टिस्टहरूले युट्युबमै बेसी छ नि त कन्टेन्ट होइन अहिले पहिला जस्तो स्टेज सो पनि हुँदैन होइन हुने कुरा पनि सिचुएसन छैन अनि अहिले मैले बाहिर न्युज सुन्दाखेरि चाहिँ यो सबै कुराहरू चेन्ज हुनेवाला छ अरे कि यो डिजिटल टाइममा कि पहिलाको जस्तो क्लबहरू नभएर अब डिफ्रेन्ट हुनेवाला छ अरे अनि एउटा तिमीले बाहिर कुन चाहिँमा होइन क्लबमा गएको होइन सबले इयरफोन लगाएर चाहिँ डान्स गर्दो रहेछ कि त्यो लाउड म्युजिकमा बजाएर कि डिस्टर्ब हुन्छ भनेर है आई मिन डिफ्रेन्ट भयो नि त त्यो साइलेन्स डिस्को भने जस्तो लाग्यो त्यो होला आई डोन्ट नो त्यस्तै गीत देखेको थिएँ मैले चाहिँ आफूलाई जुन गीत मनपर्छ त्यही बज्छ अनि सबजनाको छुट्टा छुट्टै गीत बजिरहेको हुन्छ तर सबजना नाचिरहेको हुन्छ होला इभन त्यो ग्यारी भीले नि भन्थ्यो कि यो सबै चिजहरू चेन्ज हुनेवाला छ जस्तो सिनेमामा हलमा गएर सिनेमा हेर्ने किनकि नेटफ्लिक्सले चेन्ज गरिरहेको छ नि त अनि म्युजिक पनि अब स्ट्रिमिङ बेसी छ नि त होइन अनि एउटा के अरे एउटा उयो छ वेबसाइट छ जस्तो लाग्यो एउटा त्यसमा चाहिँ कस्तो हुँदो रहेछ भने अनलाइन प्लेटफर्म होइन त्यसमा चाहिँ अब मैले मेरो अकाउन्ट रेजिस्टर गरेँ अनि अब फलोवर्स मेरो कति छ मेरो सुन्ने मान्छेहरूले मलाई फलो गर्न मिल्छ कि अनि त्यहाँनिर चाहिँ अनलाइन टिकट हुन्छ अनि त्यो अनलाइन टिकट लिएर अनि जुन डेट छ नि अनि अनलाइनै इभेन्ट हुन्छ कि अनि आफै सेटअप गर्ने
अनि लाइभ बस्ने अनि अडियन्सहरूले नि सुनिरहेको हुन्छ कि त्यस्तो पनि मैले बाहिरकोहरूले गरिरहेछ दाइ बाहिरको भन्दा नि हाम्रो एसियन आर्टिस्टहरूले गरिरहेछ कि एसियन भन्दा नि हाम्रै अब इन्डिया यता के अरे कोरिया फिलिपिन्सहरूको मान्छेहरूले गरिरहेको छ दाइ त्यही त त्यो भइ नै रहेछ अनि यो फ्युचरमा झन् धेरै हुनेवाला छ कि दाइ यो किनकि चेन्जेसहरू आएको हो नि त सो अब पहिला जस्तो हुनेवाला छैन नै होइन सो वाट डु यु थिङ्क मोस्ट अफ द आर्टिस्ट आर जस्ट युट्युबमै हुनेवाला छ कि किनकि पहिला त कन्सर्टमा गएर स्टेजमा गएर देखाउँदाखेरि त आफ्नो रियल देखिन्थ्यो नि त भोइसहरू हुन्थ्यो नि त अब त अनलाइन हो अब त्यसमा त पहिला जस्तो हुनेवाला छैन अनि सो डु यु थिङ्क पछि गएर आर्टिस्टहरू भनेको जस्ट उसको लागि मात्रै हो इन्टरनेटको लागि मात्रै हो या त्यो हुन्छ नि बाहिर स्टेजमाको लागि चाहिँ होइन जस्तो लाग्छ हुन्छ जस्तो लाग्छ हुन्छ दाइ तर त्यो धेरै पछि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है किनकि त्यो लाइभमा पर्फर्म गरेको मान्छेहरूको भिडमा गरेको त्यो एनर्जी नै छुट्टै हुन्छ कि अनि त्यो त अब कसैले पनि छोड्दैन जस्तो लाग्छ स्टेजवाला किन तर कम त हुन्छ दाइ होइन किनकि इजी वे त देखाइसक्यो नि त अब घरमै बसेर कन्सर्ट हानिरहेछ मान्छेहरूले नि सुन्न पाइरहेछ होइन अस्ति हाम्रो नेपालको पनि के खुकुरी रमले कि केले पनि गरिरहेको थियो नि युट्युबमै लाग्यो कन्सर्ट सबै आर्टिस्टहरूलाई बोलायो त्यस्तै लाग्यो तर लाइभमा पर्फर्म गरेको मजा छुट्टै हुन्छ दाइ त्यो त हो नि त्योलाई केले नि रिप्लेस गर्नु सक्दैन जस्तो लाग्छ है मलाई चाहिँ अब त्यो एकदमै फ्युचरिस्टिक जेनेरेसनमा चाहिँ हुन्छ जस्तो लाग्छ दाइ अब जस्तै स्पोर्ट्सहरू पनि मलाई चाहिँ म फुटबल हेर्छु नि त प्रायः फुटबल चाहिँ अब त्यो के अरे पुरै डिजिटल हुन्छ जस्तो लाग्छ क्या मलाई त्यो होलोग्राम हो कि के भन्छ होलोग्राम त्यस्तो हुन्छ जस्तो लाग्छ क्या दाइ मलाई फुटबल चाहिँ ई स्पोर्टमा अहिले पैसा कति धेरै हालिरहेछ नि त त्यो ड्रेकले पनि त्यसको पनि एउटा टिम रहेछ नि त के हो समथिङ गेमिङ टिम कति $1 मिलियन त्यसले त्यसमा इन्भेस्ट गरेर रहेछ गेमहरू मैले चाहिँ यो कुरा किन सोचिरहेको छु भन्दाखेरि चाहिँ यो त्यही त विथ फ्युचर यो अहिले जुन यो सिचुएसनले गर्दा चाहिँ त्यो मान्छेलाई एडप्ट हुँदा सिकाए जस्तो लाग्यो कि मलाई चाहिँ कि जुन यो 2 year ड्युरेसनमा पनि त कुनै पनि लाइभ कन्सर्टहरू भएन नि त एकदम फ्यु भयो होइन तर मोस्ट अफ द केसेसहरू सबै अनलाइन थियो नि त अनि त्यसले चाहिँ मान्छेलाई एडप्ट गराउनु खोजे जस्तो लाग्यो ए यस्तो पनि हुन्छ यो पनि बेटरै हो भनेर सिकाए जस्तो लाग्यो हुन्छ दाइ यो आउनु त फैलिसक्यो सबलाई थाहा पनि छ अब अब खुलिसकेपछि फेरि कुरा छुट्टै हुन्छ अब त्यो चाहिँ अब हामीले फ्युचर त देखाएको छैनौँ होइन अब यस्तै हुने कुरा गर्दाखेरि पनि अझै 4-5 वर्ष यस्तै भयो भने चाहिँ अनलाइन सोज हान्नै पर्छ दाइ नत्र गाह्रो हुन्छ अनि त्यसले चाहिँ फेरि आर्टिस्टको आर्टको भ्यालु चाहिँ डिग्रेड हुन्छ कि इट्स विल बी ओके फाइन किनकि पहिलाकोमा त अब आर्टिस्टको आर्टलाई हेर्न त्यो भ्यालुलाई हेर्न त अब फरक हुन्थ्यो नि त लाइभ सुन्दाखेरि या उसको त्यो सब चिज देखिन्थ्यो नि त अब यो डिजिटल भइहाल्यो भने त आर्टिस्टको त्यो आर्टको भ्यालु चाहिँ के हुन्छ जस्तो लाग्छ भन्दा चाहिँ त्यस्तो त केही हुँदैन जस्तो लाग्छ दाइ मलाई त्यति इफेक्ट पार्दैन किनकि त्यहाँ पनि अब पैसा तिरेरै छिर्ने हो होइन रुममा पनि त्यो के अरे अनलाइन रुमहरूमा पनि अनि अब लाइभ इभेन्टमा जाँदा नि हामीले टिकटै किन्नै पर्छ यतिकै त छिर्न मिल्दैन त्यो भ्याल्यु अब मनिटरी भ्याल्यु चाहिँ त्यस्तो खासै फरक पर्दैन दाइ होइन अब आर्टिस्टले कतिसम्म चाहिँ त्यो भर्चुअल हो नि त सबै अब एउटा क्यामेरा अगाडि पर्फर्म गरेर हुन्छ नि त कतिसम्म चाहिँ अडियन्सहरूलाई इङ्गेज गराउन सक्छ त्यो चाहिँ मेन कुरा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ त्यसले चाहिँ प्रपर भ्याल्यु डिटरमाइन गर्छ जस्तो लाग्छ है मलाई चाहिँ तर तिमीले कहिले कहिले लाग्छ त्यो बाहिर नभने ब्याक इन द डेज पहिलाको आर्टिस्टहरूको भ्यालु नि अहिलेसम्म पनि छ नि एउटा क्लासिक जस्तो हुन्छ नि उहाँ कुनै आर्टिस्टहरू के त्यो चाहिँ अहिलेको आर्टिस्टहरूमा चाहिँ त्यही पाउन या हुन अलिकति असम्भव या गाह्रो जस्तो छ जस्तो लाग्छ नि छ होला दाइ किनकि अहिले धेरैजनाले गरिरहेछ कि धेरै कति आर्टिस्ट त नेपालमा अनगिन्ती छ नि त अब ऱ्यापर मात्र नभएर सिङ्गरहरू त्यत्तिकै छन् होइन अनि प्रड्युसरहरू त्यत्तिकै छन् त अब यसमा चाहिँ त्यही त दाइ अब त्यही टाइमिङ त्यही सेन्स अफ टाइमिङ हुनु पऱ्यो कि मैले चाहिँ 10 वर्षपछि पनि यो गीत मेरो गीत चाहिँ मान्छेहरू फर्केर आओस् सुन्नलाई मान्छेहरूले याद राखोस् अब
एकजनाले एउटा ट्रेन्ड ल्याइदियो अनि सब त्यसमै फलो गऱ्यो भने ट्रेन्ड भनेको चेन्ज हुनलाई नै बनायो क्या दाइ कुन चाहिँले के ट्रेन्डमा ल्याइदिन्छ अनि सबजना त्यही फलो गर्ने हो फेरि अर्कोले अर्को ट्रेन्ड लिएर आइदिन्छ अनि सबले त्यहीँ फलो गर्छ अनि त्यो ट्रेन्डिङ कुराहरूलाई फलो गऱ्यो भने चाहिँ दाइ त्यो त्यही तपाईँले भने जस्तो क्लासिक आर्टिस्टहरू जस्तो त्यो हुन चाहिँ गाह्रै छ यो किन जोड्यो भन्दाखेरि चाहिँ हामी आफै पनि रियलाइज गर्न सक्छौँ नि त कुनै आर्टिस्टहरूको गीत अहिले पनि एभरग्रिन छ क्या क्लासिक छ क्या स्टिल वी आर लिसनिङ होइन अनि उहाँहरूको आर्ट र आर्टिस्टिकलाई चाहिँ हामीले भ्यालु गरिरहेको छौँ रिस्पेक्ट गरिरहेको छौँ नि त अनि अहिले त फ्यु आर्टिस्टहरू कोही जम्मा 2 इयर्स मात्रै बुम हुन्छ त्यसपछि आउट हुन्छ नि त भइरहेको पनि छ हामी देखिरहेछौँ जस्ट लाग्छ कि कसैको प्राइम टाइम भनेको जम्मा 1-2 वर्षको मात्रै हो जस्तो पनि छ नि त त्यस्तो केस देखिरहेको छ नि त अनि त्यसले गर्दा चाहिँ मैले यो कुरा रिलेट गरेँ किनकि पहिलाको आर्टिस्टहरू चाहिँ उहाँको आर्ट प्लस आर्टिस्टिक सबैलाई हामीले भ्यालु गरिरहेको छौँ अनि उहाँको म्युजिकहरू पनि क्लासिक बनिरहेको थियो नि त अनि अहिलेकोहरूमा चाहिँ त्यो जस्ट ट्रेन्डलाई फलो गरेर एकदम क्विक चेन्जेस कि त्यस्तो भएको चाहिँ मैले सोधेँ कि त्यो ट्रेन्ड पनि फलो गर्नुपर्छ तर उसले जे गर्यो त्यही गर्ने होइन कि उसले एउटा सर्टेन वेमा गर्छ भने आफ्नै पारामा त्यो ट्रेन्डलाई पनि अपनाउनु पर्ने रहेछ क्या दाइ होइन तर आफ्नो इन्डिभिजुअलिटी चाहिँ हराउनु नदिकन गर्नुपर्ने रहेछ दाइ बनाउनु पर्छ किनकि अब मान्छेहरूले याद हुने भनेको अब त्यही खतरा पर्सनालिटी भएको मान्छेहरू त याद हुने हो नि उनीहरूले गरेको कामहरू खतरा लाग्ने हो अनि त्यही कुरा अनि पछिसम्म पनि यादमा हुने हो त्यस्तो काम अब यस्तै हो भनेर मलाई पनि थाहा छैन होइन दाइ अब जस्ट लर्निङ होइन भइरहेछ मेरो चाहिँ त्यही हुन्छ हरेक टाइम सो डु यु फिल अहिलेसम्म आइपुग्दाखेरि चाहिँ इन दिस 4-5 इयर क्वालिटी कन्टेन्ट भएको बेलामासम्ममा चाहिँ डु यु फिल लाइक कि तिमीले एउटा छुट्टै डङ आइडेन्टिटी चाहिँ क्रिएट भइसक्यो गराइसक्यो जस्तो लाग्छ अहिलेसम्म त्यस्तै 50-60% चाहिँ गराइसके जस्तो लाग्छ दाइ मलाई चाहिँ पिपल नो कि ओके दिस स्टाइल या दिस भोइस दिस पर्सनालिटी इज डङ हो अलिअलि दाइ त्यस्तो फेरि मैले नै गरेँ भन्ने खालको नि भएको छैन म भइसक्यो भन्ने नि भएको छैन अझै त्यो सेप लिँदैछ जस्तो लाग्छ मलाई चाहिँ धेरै कुराहरू छ नि त गर्नुपर्ने अनि अहिले त भर्खर सर्फेसमा छ यो कस्तो सोच आउँछ क्या दाइ अब एक्लै बसेर सोच्यो भने कस्तो कुराहरू गर्न मन लाग्छ क्या अब त्यहाँसम्म एकैचोटि त पुगिँदैन नि त बिस्तारै जानु पऱ्यो नि त अनि हेर्नु दाइ अझै अब 4-5 वर्षपछिको चाहिँ यसको एन्सर आउँछ हो नि होइन यु आर डुइङ रियली गुड होइन आफ्नो वर्कहरू भइरहेछ पिपल रिकगनाइज यु तिम्रो आइडेन्टिटी तिम्रो स्टाइललाई पिपल आर रिकगनाइजिङ अनि राइट नाउ तिमीले अघि मेन्सन गरे जस्तै यु आर वर्किङ अन होइन अझै सलिड हुन लागि बाँकी छ होइन म चाहिँ कहिले सोच्छु होइन यो हामी ब्रेकिङ ब्याकग्राउन्डबाट आए तापनि वी गेट अपडेटेड अबाउट अल हिपहप एलिमेन्टहरूको बारेमा होइन अनि लाइक हामी कुरा गर्छौँ नि कहिले अलिकति सिनियरहरू मान्छेहरू ओल्ड स्कुलहरू बस्यो भने चाहिँ के कुरा गर्छ भन्दाखेरि चाहिँ होइन अहिलेको न्यू ऱ्यापरहरू या नयाँ आर्टिस्टहरूले चाहिँ पुरानो रुटै बिर्सिसक्यो त्यसलाई चेन्ज भइरहेछ किन चेन्ज पनि भइरहेछ होइन विथ टाइम चेन्ज हुन्छ पनि होइन टाइमसँग एडप्ट हुनुपर्छ पनि हामी होइन तर पिपल टक लाइक द्याट नि त होइन हुन्छ नि अनि डु यु फिल समटाइम होइन कि मेबी आफ्टर 10-20 इयर्स पछि नि होइन त्यो जेनेरेसनको बच्चाहरूले नि एक्चुअल हिपहप जहाँबाट रुट स्टार्ट भएको थियो नि त्यो नै बिर्सेर चाहिँ अब नयाँ खालको हिपहप निस्किन्छ या नयाँ खालको हिपहपलाई मात्रै एडप्ट हुन्छ जस्तो लाग्छ अब यस्तो दाइ के अरे हिपहप भने चाहिँ रेभोल्युसन हो अरे कि ट्रु अनि द्याट्स हाउ इट स्टार्टेड रेभोल्युसन अब त्यो टाइममा सर्टेन कुराहरू गऱ्यो भने रेभोल्युसनरी मान्थ्यो भनौँ न अब कस्तो भन्ने त्यति बेला अब जस्तै फर्स्ट टाइम ऱ्याप निस्किने बेलामा हिपहप छिर्ने बेलामा त सबले पहिला त नराम्रै हिसाबले हेरेको थियो नि त तर कसैले नि यो सोचेको थिएन मैले त्यही अब इन्फर्मेसनबाट थाहा भयो कसैले नि यो सोचेको थिएन अरे कि अब त्यति बेला त पप रक होइन ब्यान्डहरू मेटल ब्यान्डहरू वाइल्ड चल्थ्यो नि त अनि यो चाहिँ अब 10-20 वर्षभित्रै
यो जनर हट्छ यो कल्चर हट्छ भनेर प्रेडिक्ट गरेको थियो अरे क्या मान्छेहरूले त्यो म्युजिक इन्थुजियास्टहरूले तर अहिलेसम्म आइसक्दाखेरि त ग्लोबल्ली नै अब त हिपहप कल्चरले ग्लोबलै भरिसक्यो नि त अब त्यही हो कान्ये वेस्टले भनेको छ नि हिपहप इज द न्यू रक एन्ड रोल ऱ्याप इज द न्यू रक एन्ड रोल भनेको छ नि त्यो कुरा भइसक्यो क्या दाइ अब अनि अब त्यो टाइममा उनीहरूले त्यस्तो गरेर सर्टेन अब 2000sमा छिर्ने बेला छुट्टै वे भएको थियो अब 2010तिर आउने बेला छुट्टै वे भएको थियो होइन अनि यो चाहिँ इभल्भ भइरहेको हो एक हिसाबले अनि त्यही हो दाइ अब गर्ने मान्छेले कसरी गरिरहेछ भन्ने कुराले डिटरमाइन गर्छ जस्तो लाग्छ अब यो कोर जुन हाम्रो एसेन्स बचाउने भए राइट आर्टिस्टलाई सपोर्ट गर्नु पऱ्यो त्यही त हो नि जस्तै कि अब केन्ड्रिक लमार जे कोलहरू भयो अनि उनीहरू त हिपहप एसेन्सियल मान्छ नि त अहिलेको जेनेरेसन अब ड्रेक पनि भयो इन टर्म्स अफ नम्बर्स होइन उसले कति रेकर्ड ब्रेक हानिसक्यो अनि यो मान्छेहरूले गर्दाखेरि अब अरू मान्छेहरू इन्सपायर हुन्छ नि त अनि अर्को अब यो जस्तै नयाँ डेकेड सुरु भयो नि त दाइ 2021 अनि अब नयाँ मान्छेहरू आउँछ कि अब जस्तै जे कोल केन्ड्रिकहरूबाट इन्सपायर भएर कि अनि उनीहरूलाई सपोर्ट गर्नु पऱ्यो अब एकछिन आउने अनि ल्याङफ्याङ कुरा गर्ने त्यही कुरा चाहिँ कन्टिन्युटी भयो भने चाहिँ यो यसको एसेन्स र यसको रुट बचिरहेको छ नत्र तर किनकि फेरि चेन्जेस पनि टन्नै आइरहेछ नि त अहिलेको ऱ्यापको म्युजिकदेखि लिएर त्यहाँको हुने कन्टेन्ट त भन्नै परेन चाहिँ अलमोस्ट मोस्ट चेन्ज भइरहेछ नि त देयर आर ओन्ली फ्यु आर्टिस्ट हु ट्राई टु प्रिजर्भ इट नि त होइन वी क्यान काउन्ट इन ह्यान्ड जस्तो भइरहेछ नत्र न म्याक्सिमम त त्यस्तो भएको छैन त्यसको मतलब नराम्रो छ भन्न खोज्यो होइन तर इभल्भ भइरहेछ नि त तर अब हाम्रो पुरानो अब जस्तै पहिला हामीले आगोमा खाना बनाउँथ्यो होइन पछि गोबर ग्यास आयो पछि अनि स्टभहरू आयो होइन मट्टितेलको जमाना आयो अनि अहिले अब ग्यास त्यसपछि अब इलेक्ट्रिक ग्यास अब यसको मतलब यो होइन कि होइन म त आगो नै बाल्छु भन्ने नि अब हो कुनै ठाउँमा अहिले पनि छ होइन तर अब टाइम यस्तो अगाडि बढिसक्यो कि हामी त्यो चेन्जेसलाई चाहे त्यसले हाम्रो के अरे सोचमा मिलोस् या नमिलोस् यो कुराहरू चाहिँ हुन्छ क्या दाइ किनकि अब मैले अहिले जुन गरिरहेको छु 10 वर्षपछि अर्कै भयो भने त्यसलाई नि मैले अलिकति भयो नि एप्रिसिएट चाहिँ गरिदिनुपर्छ कि किनकि नयाँ मान्छेले नयाँ तरिकाले गर्छ क्या दाइ त्यही भयो टाइम अनुसार मान्छे चल्छ अनि अहिलेको टाइममा जे रेलेभेन्ट छ हामीले त्यही गरेर हुन्छ सर्टेन टाइममा चेन्ज भइदिन्छ अनि अर्कै वेतिर हामी चाहिँ अब प्रेडिक्ट मात्रै गर्ने हो नि त दाइ अब हामीले प्रिजर्भ गरिराख्यो भने पनि के थाहा अब फ्युचर आर्टिस्टहरूले अर्कैतिर मोडिदिन्छ कि होइन अहिले मोडी पनि रहेछ कति कुराहरू चेन्ज पनि भइसक्यो त्यही हो दाइ अब पुरानो आर्टिस्टहरूले अथवा जब के अरे अलिकति ओजिजहरू भनौँ न उनीहरूले पनि नयाँ मान्छेहरूलाई चाहिँ के अरे उनीहरूले गरेको तरिका पनि अपनाउन सक्यो भने चाहिँ केही चेन्जेस राम्रो हुन्छ कि अब जस्तै जे कोल र लिल पम्पको इन्टरभ्यू थियो नि त त्यो के अरे पडकास्ट जस्तो गरेको थियो नि त अब उसले अब जे कोल त 10 वर्ष अलमोस्ट भइसक्यो नि त अनि तर लिल पम्पले अब अचानक यताउता त्यो गर्दाखेरि कतिजना के अरे ब्याकल्यास पायो नि त कुराहरूमा अनि उनीहरूको अब बिफ पनि भएको थियो नि त तर जे कोलले चाहिँ अरू अब पुरानो मान्छेहरूले त उनीहरूलाई त उयो नै गर्यो होइन तिमीहरू यस्तो बुझ्दैन भनेर भन्यो तर जे कोलले चाहिँ सँगै बसेर कुरा गरेर अनि सम्झाएर होइन उनीहरूको पर्सपेक्टिभ पनि बुझ्न खोज्यो नि त त्यस्तो गऱ्यो भने चाहिँ अगाडि बढेर अनि कम्युनिटी पनि स्ट्रङ हुन्छ नि त्यस्तो गऱ्यो भने चाहिँ अब हाम्रो पनि यहाँ सिनेमा पनि अब अलि अगाडि सिनियरहरूले चाहिँ अब नयाँ आउने भाइ बहिनीहरूलाई जसले जे गरिदिनुहुन्छ तिनीहरूलाई अप्रिसिएट गरेर नराम्रो कुरालाई चाहिँ यस्तो तरिकाले गर्दा अझै बेटर हो भनेर आइडियाहरू दियो भने चाहिँ बेटर हुन्छ तर आफ्नै वे चाहिँ सिकाउनु चाहिँ भएन है मैले गरे जस्तै तरिका गर्नुपर्छ भन्नु त अलिक मिलेन नि मिल्दैन दाइ किनकि एक्सटर्नल फ्याक्टरहरूले कति इम्प्याक्ट पारेर हुन्छ कि अब अहिले गएर 14-15 वर्षको बच्चाले अब भोलिदेखि फोन नचलायो भने नि मान्छ जस्तो लाग्छ दाइ तपाईँलाई भोलिदेखि पब्जी नखेल टिकटक नचलायो भने मान्दैन नि त किनकि उनीहरू त्यसमै हुर्क्या छ कि उनीहरूले फाइदा नि उठाइरहेछ
उनीहरूले अब नराम्रो कुराहरू पनि सिकिरह होला, राम्रो कुराहरू पनि सिकिरहेर होला। अब उनीहरूले आफै बुझ्दै जानुपर्छ। अनि हामीले पनि टाइममा हुन्छ नि अब यस्तो कन्टेन्ट चाहिँ नहेर, यस्तो कुराहरू नगर भन्नु चाहिँ पर्छ। अब जस्तै मलाई अब दाइहरूले भन्छ अनि मैले पनि भाइहरूलाई भन्छ, त्यसरी नै अनि कन्टिन्युस गइरहने हो। अनि प्रोग्रेस पनि हुन्छ जस्तो लाग्छ है दाइ मलाई चाहिँ। प्रतिबिम्ब आउँदैछ, छिट्टै सरप्राइज ड्रप हुन्छ दाइ। सरप्राइज ड्रप हो, डेट अनाउन्स हुँदैन, डाइरेक्ट ड्रप हुन्छ। किन्ने प्रि अर्डर गरेको सबले पाउँछ अनि त्यसपछि 1-2 घन्टापछि रिलिज हुन्छ। कुन दिन हो मलाई पनि थाहा छैन। ए सो द्याट्स हाउ प्लानिङ गोइङ अन, त्यसरी चाहिँ प्लान भइरहेछ। ओके, सो लिटल बिट जस्ट से समथिङ अबाउट द प्रतिबिम्ब। पहिला लास्ट टाइम स्टेट अफ माइन्ड इज गुड अर प्रतिबिम्ब इज गुड? प्रतिबिम्ब इज गुड। सो डेफिनेटली है सबैजनाले चाहिँ प्लिज डु सपोर्ट डङ ब्रदरलाई, डु बाई हिज एल्बम एन्ड देयर आर लट अफ प्याकेज पनि। प्याकेजेसहरू छ तर यो रिलिज हुने बित्तिकै तिनीहरूको भ्यालिडिटी सकिन्छ कि। सो इट्स जस्ट फर प्रि अर्डरको लागि हो। अनि छुट्टै किन्नुपर्छ। एल्बम रिलिज भइसकेपछि अब सायद टिकट चाहिँ पाउँछ होला, तर यो मर्चहरू चाहिँ पाउँदैन। ओके, टिकट चाहिँ हाम्रो प्रिमियर पार्टी जस्तो टाइपको हो दाइ। त्यही एल्बम रिलिज भइसकेपछि जस्तै 2-3 महिना, अब यो खुकुलो भइसकेपछि लकडाउन खुकुलो भएपछि गर्ने इभेन्ट गर्न लायकको इन्भाइरोमेन्ट भइसकेपछि हुन्छ दाइ। ओन्ली टिकट प्रि अर्डर गर्ने मात्रै इन्भाइट हो कि होइन? सबै आउनु मिल्छ, सबैजना आउनु मिल्छ। एल्बम सुनेको जति सबै, किनकि एल्बमकै गीतहरूको पार्टी त्यो इभेन्ट पर्फर्म हुन्छ अनि त्यही हिसाबले एल्बम सुनेको मान्छेहरू त आउनै पर्छ। क्यान वी एक्सपेक्ट दिस एल्बम लाइक रिलिज चाहिँ विदिन month 2 month समथिङ लाइक द्याट? थाहै छैन दाइ, डेट थाहा नभए पनि। मलाई थाहै छैन। थाहा छैन, त्यो चाहिँ ज्योति ब्रदरलाई फोन गर्नु पर्ला। So anyway, so say tell us something about this प्रतिबिम्ब। अब प्रतिबिम्ब त्यही त मिक्सटेप थियो अनि एल्बम मेरो फर्स्ट मिक्सटेप थियो। अनि अहिले चाहिँ प्रतिबिम्ब एल्बम हो। अनि यसमा चाहिँ अब एकदम डिफ्रेन्ट स्टाइलको म्युजिकहरू पनि मैले इन्क्लुड गर्न कोसिस गरेको छु होइन। अनि साउन्ड वाइज अलिकति मोडर्न छ। मैले अब लास्ट इयरको जस्तो सङहरू नहुनसक्छ मेरो अहिलेको एल्बममा, लास्ट एल्बम, किनकि यो 1 इयरमा ग्रोथ पनि हामीले धेरै देख्यौँ भएको छ। अनि प्लस वर्क फ्लो पनि चेन्ज भयो नि त। अनि अब आफ्नो मेन्टालिटी पनि चेन्ज भयो म्युजिक अब होइन। अनि प्रोग्रेसै हो भन्छु म त, चेन्ज भन्दा नि प्रोग्रेस म्युजिकमा, क्वालिटीमा। कोही क्वेसन है 1 to 10 को स्केल गर्ने हो भने चाहिँ हाउ मच के भन्छ ग्रोथ छ प्रतिबिम्बमा चाहिँ? अब पहिला सायद 8.5 जति होला। द्याट्स गुड, द्याट साउन्ड्स गुड है। सो प्रतिबिम्बबाट चाहिँ फर्स्ट ट्र्याक रावण अलरेडी ड्रप भएको छ। इट्स अलरेडी 1 million क्रस छ। कङ्ग्रेचुलेसन अन द्याट है, डङ ब्रदरलाई एन्ड होल क्लास एक्स टिम होइन, सबैजनालाई हु एभर इन्भल्भ यसमा चाहिँ। अनि सो एल्बममा चाहिँ कतिवटा छ यसपालि चाहिँ इन्भल्भ ट्र्याकहरू चाहिँ? त्यो पनि सरप्राइज? त्यो पनि अब सायद मैले चाहिँ पहिला 11वटा छ भनेर एनाउन्स गरेको थिएँ दाइ। अब धेरै पनि आउन सक्छ, कम पनि आउन सक्छ। त्यो पनि सरप्राइजै भयो त्यसो होइन। सो फिचर आर्टिस्टै भनिदिन्छु, इजी 12 र डेजिन मात्र, दुईजना मात्रै छुट्टै गीतमा। अरू सबै सोलो नै छ त्यसो भए? ओके, ग्रेट। साउट आउट टु सिक्जाम, डेजिन, इजी ब्रदर है। अनि एल्बममा चाहिँ अब म्युजिक भिडियो पनि बिस्तारै आउने होला, छ नै होला होइन? फ्यु नम्बर अफ या सबै? मेरो प्लान चाहिँ सबै हो दाइ, किनकि मिक्सटेप गर्दा पनि मेरो प्लान त्यही थियो। अब एल्बम के अरे अडियो फाल्दै जाने अनि अडियो सबै ड्रप भइसकेपछि अनि भिडियो बनाउँदै जाने प्लान थियो। तर अब त्यति बेलाको सिचुएसनमा गर्नु सकेन। अनि स्टेट अफ माइन्डमा पनि सबै गर्ने अनि पालैपिलो गर्ने सोच थियो, त्यो पनि फ्लप भयो। अब यो पालि चाहिँ एउटा मेन रावण आइसक्यो। अब सायद अडियो रिलिज हुँदैन युट्युबमा चाहिँ, डाइरेक्ट भिडियो नै आउँछ दाइ एल्बमबाट। युट्युबमा चाहिँ भिडियोहरू सबै सिधै आउँछ? सबै चाहिँ आउँदैन, टाइम लाग्छ त्यो सर्टेन टाइम। सो अरूहरू चाहिँ सबै स्ट्रिमिङ प्लेटफर्ममा मात्रै आउने भयो? स्पोटिफाई र एप्पल म्युजिकमा होला। अनि त्यसपछि हाम्रो वेबसाइटमा त्यति होला जस्तो लाग्छ मलाई चाहिँ। हाउ पिपल क्यान बाई योर एल्बम? अहिलेको लागि त classexpresentation.com होइन /नेपाल, नेपालमा भएकोले, बाहिरको भएकोले ग्लोबलमा।
अनि त्यहीँनिर छ दाइ न्यू रिलिजमा कति चाहिँ पेमेन्ट छ त्यो चाहिँ प्याकेजको लागि मात्रै छ क्या प्याकेजमा 1000मा एल्बम र टिकट आउँछ इभेन्टको अनि 1500मा टी सर्ट एल्बमको टिकट आउँछ अनि 22मा चाहिँ 2200मा चाहिँ स्न्यापब्याक अनि टी सर्ट एल्बम अनि इभेन्ट टिकट आउँछ ओके काठमाडौँमा हुनेहरूले चाहिँ प्लिज डु अब बाहिरकोले चाहिँ यस्तो दाइ अब आउनु मिल्छ भने त आएको राम्रो हो किनकि के अरे एक दिनको इभेन्ट हो नि त आज आएर हेरेर भोलि फर्किन मिल्ने ठाउँहरूबाट चाहिँ आउँदा हुन्छ तर अब टाढै छ भने चाहिँ म आउँछु तर टाइम लाग्छ क्या त्यो गर्दा चाहिँ कन्सर्टहरू पनि गर्ने प्लानहरू भइरहेछ नि त होइन टुरहरू गर्ने टाइप पनि होइन हजुर सो आए पनि प्लिज डु सपोर्ट है एल्बम हाम्रो नेपालमा भएको नेपाली आर्टिस्टहरूलाई इफ यु गाइज रियली लभ होइन डु सपोर्ट सपोर्ट अनि यो दाइ जसले नि सपोर्ट गरेर प्रि अर्डर गर्दैछ नि उनीहरूको लागि चाहिँ धेरै धेरै धन्यवाद बिग साउट आउट टु अल द पिपल जसले चाहिँ प्रि अर्डर गरेर सपोर्ट गरिसक्नु भएको छ अलरेडी र जसले गर्नुभएको छैन डु सपोर्ट द्याट होइन त्यो पनि गर्न सकिन्छ होइन त्यसरी नै हामीले हाम्रो आर्टिस्टहरूलाई बचाउन सकिन्छ नत्र भने त फेरि त्यो जस्ट सपोर्ट मुखले मात्रै चित्राउने अनि नगर्ने भयो भने चाहिँ राम्रो चाहिँ हुँदैन आई विल डु द्याट म पनि त्यो गर्ने हाल्छु मैले अहिले मुखले मात्रै भने फेरि आफैले गर्ने भने चाहिँ हुँदैन आई विल डु द्याट आई विल मेक स्योर कन्फर्म त्यो पनि तिमीले गर्न सक्छौ पछि गएर होइन सो या एल्बम कुरा नि भइ नै हालेन वी टक लट अबाउट स्टफ लट अफ स्टफ पहिला पनि अनि अहिले पनि धेरै नै खुसी लाग्यो आई एम रियली ह्याप्पी टु ह्याभ यु धन्यवाद एकदमै खुसी लाग्छ वेन एभर आई टक विथ यु होइन एकदम हुन्छ नि एकदमै रमाइलो लाग्छ यो स्पेसली चाहिँ हिपहपकै टपिकहरूमा कुरा गर्ने हुनाले चाहिँ हामी चाहिँ त्यसमै झुलिरहेको हुन्छौँ नि त भुलिरहेको हुन्छौँ हामी चाहिँ अहिले भर्खरै हामी एल्बमको कुरा गरिहाल्यौँ होइन पिपल जसले हेरिराख्नुपर्छ डु सपोर्ट होइन किनेर सपोर्ट गर्नु होला एल्बमको कुरा त भइ नै हाल्यो एट द एन्ड हामी लास्टतिर आइसकेको छौँ होइन सो वी हेभ वान न्यू स्टफ है यो स्कुलमा पढे जस्तो पो छ है फिल्म जस्तो छ होइन विथ वान वर्ड जस्ट से वान वर्ड होइन नथिङ एल्स होइन अरू केही भन्नु पर्दैन डङ इज द ग्रेट लभ इज लाइफ अघि हिपहप इज रेभोल्युसन क्लास एक्स इज प्रेजेन्टेसन मनी इज by product religion is superstitious Nepali rap is career mobile is gadget social media is promotional platform life is hard ओके सो एट द एन्ड चाहिँ मलाई त डङ द ग्रेटको नि कुराहरू राख्न मन लाग्यो हाउ द नेम केम मैले लास्ट टाइम मैले सोधिनँ क्या है सायद लास्ट टाइम मेरो अर्कै थियो दाइ डोङ थियो तर अर्कै केही राखेको थिएँ मैले सो डङ द ग्रेट होइन नाउ सो हाउ इट केम यो चाहिँ अब त्यो निप्सी हसलबाट इन्सपायर भएर राखेँ हो मैले म ग्रेट हो भनेर भन्न खोजेँ होइन अनि मैले फर्स्ट टाइममा सुन्ने बेलामा फर्स्ट टाइम चिनेर सुन्ने बेलातिर चाहिँ अब उसको डेथ भयो होइन अनि त्यसलाई नै अब उसको ट्विटर अकाउन्ट चाहिँ द ग्रेट छ क्या मैले देखेँ अनि त्यो चाहिँ खास गरी उसलाई ट्रिब्युट हो त धेरैजनालाई थाहा छैन बट स्टिल यु आर इन द वे टु बी द ग्रेट नि त होइन के त अब आउने 5-10 इयर्समा हेरौँ दाइ होइन योर भिजन सुड बी लाइक द्याट नि त के छ वान डे यु विल बी द ग्रेट यु आर अन द वे टु बी द ग्रेट नि त होइन अल द बेस्ट फर द्याट र त्यतिखेर पनि म फेरि पड्काउने कुरा गरौँ सो आजको पडकास्टमा तपाईँहरूले के सिक्नुभयो तपाईँले कमेन्टमा दिनुपर्ने छ र डङलाई मेसेज गर्नुपर्ने छ आजको मेसेजमा चाहिँ आजको पडकास्टमा चाहिँ के सिक्यो भनेर चाहिँ होइन इट्स जस्ट क्याजुअल टक नर्मल टक होइन हिपहपको बारेमा हामी जस्ट फ्रम द हिपहपबाट भएको हुनाले चाहिँ हामी यसकै बारेमा कुरा गरिरहेको हुन्छौँ एभ्री पडकास्टमा तर इट्स आवर ओन पर्सपेक्टिभ होइन हामीले कसरी हेर्छौँ भन्ने कुरा र हजुरले कसरी बुझ्नुहुन्छ भन्ने कुरा नि त्यहाँ आउँछ टेक इट इन अ पोजिटिभ वेमा होइन वी वाट एभर वी मेन्सन आज कुराहरू भयो त्यो सबै हाम्रो पर्सपेक्टिभ होइन वी माइट बी राइट वी माइट बी रङ इट्स अप टु यु हाउ यु टेक डु कमेन्ट सब्सक्राइब एन्ड लाइक दिस च्यानल अनि प्लिज डु सपोर्ट द डङ ब्रदरको म तल लिङ्कहरू सबै दिने नै छु एन्ड या त्यति नै हो आज वी गोना साइन इन आउट र पछि फेरि भेट्ने नै छौँ एनिथिङ एट द एन्ड त्यही हो एल्बम किन्नु पऱ्यो सुनिदिनु पऱ्यो होइन किनेकोहरूलाई धन्यवाद नयाँ प्रोजेक्टहरू आउँदैछ होइन
अनि We त्यही हो didn't ब्रेक talk a स्टेसन lot about this यो प्रोजेक्टको बारेमा नि है आज चाहिँ धेरै एक्साइटिङ कोलाबोरेसनहरूको कुरा भइरहेछ दाइ होइन अस्ति पनि एउटा झऱ्यो कोल्याबमा अनि 2-3वटा छ अब मैले अरूकोमा गरे हो उनीहरूले कहिले हाल्छ भन्ने कुरा मात्र हो त्यो चाहिँ अनि अझै अरू एक्साइटिङ प्रोजेक्टहरू छ भनौँ न कोलाबोरेसन द्याट मिन्स यो 2020 को सिचुएसन जे जस्तो भए पनि कोभिडले भए पनि युआर वर्किङ अन युर ओन प्रोजेक्ट होइन प्रोडक्टिभ नै भइरहेको छैन द्याट्स रियली गुड र सबैजनाले आफ्नो साइडबाट वर्कहरू गर्नु नै होला एन्ड या त्यही नै हो एट द एन्ड डु लभ हिपहप कल्चर होइन ब्रेक स्टेसन सब्सक्राइब हान्नु पऱ्यो प्लिज डु सब्सक्राइब द च्यानल अनि एट द एन्ड जस्ट स्मल गिफ्ट ह्याम्पर फ्रम द ब्रेक स्टेसन अनि क्याप्स नेपालबाट आई नो तिमीलाई क्याप्स एकदम मन पर्छ यो पनि क्याप्स नेपालकै हो क्याप्स नेपालकै हो प्लिज डु फलो क्याप्स नेपाललाई क्याप्स नेपाल पनि तल लिङ्कहरू म दिने नै छु अनि इट्स जस्ट स्मल गिफ्ट फ्रम द ब्रेक स्टेसन धन्यवाद दाइ धन्यवाद थ्याङ्क यू सो मच फर यर टाइम धन्यवाद दाइ इट्स रियली ग्रेट टु हेभ यु अलवेज प्लेजर टु टक विथ यु है सधैँ केही न केही कुराहरू रमाइलो नै हुन्छ हाम्रो पडकास्ट बाइक पनि हामी बाहिर पनि पुरा भेटि नै छौँ टिल नेक्स्ट पडकास्ट डु टेक केयर एन्ड स्टे सेफ बाई स्टे सेफ स्टे होम